नेपालको इतिहासमा एउटा सामुदायिक क्याम्पसले आफू जन्मेको यति छोटो समयमा दीर्घकालीन र विशाल योजनाको तयारी सहितको जुन पूर्वाधार अगाडि बढाएको छ यो एकदमै धेरैका लागि गर्व गर्न लायक छ। आर्थिक हिसाबले मितव्ययिताका कुराहरू र शिक्षामा गुणस्तरीयताका कुराका लागि के भित्रबाट गर्नुपर्छ भित्री रूपमा हामी अहिले त्यो बाहिर सस्तो प्रचार गरेर लाग्दैनौँ र आज यहाँ भर्ना नभएको विद्यार्थीले भोलि यहाँबाट हिँडेर अथवा बस चढेर जहाँ पुग्छ उसले 1-2 वर्षमा पछुतो मान्नुपर्ने अवस्था हामी सिर्जना गर्छौँ। अहिलेसम्म भएको बीएड तर्फ अङ्ग्रेजी नेपाली र जनसङ्ख्या शिक्षा छ, बीबीएस को कम्पलसरी नै अनिवार्य विषयहरू मात्रै भयो र अब यस वर्षदेखि त्रिभुवन विश्वविद्यालयले सामुदायिक कलेजलाई नै टार्गेट गरेर एमबीएस को सम्बन्धनका लागि खोलिरहेको छ। हामी अब त्यता पनि ताकेता गर्दैछौँ। तपाईँ कमर्स पढेको विद्यार्थी ब्याङ्किङ सेक्टरमा जाने हो कि उद्योगमा जाने हो कि आफ्नो व्यवसाय चलाउने हो कि हैन एउटा उद्योगपति आफै बन्ने हो कि त्यो बाटोका लागि हामी 1 महिनामा 2-4 वटा सेसनहरू फरक समयमा राखेर उहाँहरूलाई सचेत तुर्याउँछौँ। त्रिभुवन विश्वविद्यालय अन्तर्गतका आङ्गिक कलेजहरूमा पढ्ने विद्यार्थीको चाप त्यति नै छ, तर उनीहरूले त प्रचार प्रसार गरिरहेको त छैन, केही पनि गरेका छैन हैन। अनि तपाईँ निजी क्याम्पसहरूमा जानु भने कति धेरै ठुला प्रचारहरू छन्, तर जब मार्केटमा हामीले हेरौँ त कताको जनशक्तिले क्याप्चर गरिरहेको छ। हामी यो पूर्वाधारबाट के सङ्केत गरिरहेका छौँ भनेदेखि हाम्रो लक्ष्य भनेको आजका लागि होइन 100 वर्षसम्म कपन बहु क्याम्पसले हैन शैक्षिक जनशक्ति उत्पादन गर्छ, त्यसलाई राष्ट्र र अन्तर्राष्ट्रिय स्तरमा पुर्याउँछ। त्यो हाम्रो लक्ष्य। नमस्कार, केटीएम खबर.com को शैक्षिक विशेष संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र शैक्षिक विशेष संवादलाई विशेष रूपमा जोड्नको लागि आज हाम्रो साथमा हुनुहुन्छ बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 10 हेन्डबल ग्राउन्ड कपनमा रहेको कपन मल्टिपल क्याम्पसका क्याम्पस प्रमुख भूमिदत्त पौडेल आज हाम्रो बिचमा हुनुहुन्छ। कपन मल्टिपल कलेज यति बेला कक्षा 12 को नतिजा सार्वजनिक भएसँगै ब्याचलर्स तहको नयाँ भर्नामा विद्यार्थीहरूलाई सहभागी गराउनतर्फ केन्द्रित भइरहेको छ। उक्त मानेमा विद्यार्थीले कपन मल्टिपल कलेज किन पढ्ने भन्ने विषयमा आज हामीले मूलतः कुराकानी गर्नेछौँ। अब क्रममा मसँग कुराकानी गर्छु। सर, यहाँलाई स्वागत छ। धन्यवाद। कपन मल्टिपल कलेजले फाइनल्ली आफ्नो भवन पाएको छ, कस्तो महसुस गर्नुहुन्छ? सायद नेपालको इतिहासमा एउटा सामुदायिक क्याम्पसले आफू जन्मेको यति छोटो समयमा दीर्घकालीन र विशाल योजनाको तयारी सहितको जुन पूर्वाधार अगाडि बढाएको छ यो एकदमै धेरैका लागि गर्व गर्न लायक छ। कहिलेबाट सञ्चालन गर्नुभयो सर? हामीले खास गरी हाम्रो भाडाको भवन 2077 असार मसान्तबाट छोड्यौँ, तर दशैं पछाडि यस बिल्डिङबाट हाम्रा विद्यार्थीहरूलाई सेवा दिन सुरु गरेका छौँ र अहिले पनि निर्माणको चरणमा छौँ। अझै 1-2 वर्ष हामीलाई निर्माण लाग्छ। अब यति बेला कक्षा 12 को नतिजा सार्वजनिक भएसँगै ब्याचलर्स तहको नयाँ भर्नामा यहाँहरू केन्द्रित भइरहनु भएको छ। विद्यार्थी अभिभावकको पहुँचमा रहनको लागि कपन मल्टिपलको गतिविधि के छ अहिले? धन्यवाद यसका लागि। खास गरी के हो भने हामी सस्तो प्रचार गर्दैनौँ। हामीले यहाँले देखिरहनु भएको यो पूर्वाधारले के बोलिरहेको छ भने हामी आर्थिक हिसाबले मितव्ययिताका कुराहरू र शिक्षामा गुणस्तरीयताका कुराका लागि के भित्रबाट गर्नुपर्छ भित्री रूपमा हामी अहिले त्यो बाहिर सस्तो प्रचार गरेर लाग्दैनौँ र आज यहाँ भर्ना नभएको विद्यार्थीले भोलि यहाँबाट हिँडेर अथवा बस चढेर जहाँ पुग्छ उसले 1-2 वर्षमा पछुतो मान्नुपर्ने अवस्था हामी सिर्जना गर्छौँ। त्यसका लागि हामीले हाम्रो मार्फत दिनुपर्ने सूचनाहरू दिने प्रयास गरिरहेका छौँ। त्यसका लागि हाम्रो शैक्षिक जनशक्तिलाई संस्थाप्रति उत्तरदायी गराउने कुरा, हाम्रो कर्मचारीलाई संस्था हाम्रा विद्यार्थीप्रति उत्तरदायी गराउने कुरा, हाम्रो व्यवस्थापनले यसका सरोकार निकायहरूलाई हामी यो हौँ भन्ने कुरामा हामी लागिरहेका छौँ। ब्याचलर्समा कुन विषय छ सर? हामीसँग अहिलेसम्म भएको बीएड तर्फ अङ्ग्रेजी नेपाली र जनसङ्ख्या शिक्षा छ, बीबीएस को कम्पलसरी नै अनिवार्य विषयहरू मात्रै भयो र अब यस वर्षदेखि त्रिभुवन विश्वविद्यालयले सामुदायिक कलेजलाई नै टार्गेट गरेर एमबीएस को सम्बन्धनका लागि खोलिरहेको छ। हामी अब त्यता पनि ताकेता गर्दैछौँ। मलाई लाग्छ यति छोटो समयमा यो पूर्वाधारले त्यसका लागि ताकेता गर्दा हामी प्राप्त गर्छौँ भनेर विश्वस्त छौँ।
अब मैले सरकै कुरालाई जोडेँ सर, कपाल मल्टिपल कलेजले कस्तो शिक्षा चाहन्छ विद्यार्थीको लागि? कपन बहुमुखी क्याम्पस जुन लोकालिटीमा जुन समयमा जसरी जन्मियो नि यसले दिने भनेको अघि भर्खरै यो जनकल्याण माविको 2 जना विद्यार्थीहरू मसँग कुरा गर्दै हुनुहुन्थ्यो। उहाँहरू काँचो माटो छ र अरू कुनै कलेजमा गयो भने उहाँलाई यो ऊ भन्नु होला। हामीले चाहेको र हामीले दिन खोजेको कुरा के हो भने अब विद्यार्थी यहाँ पढेर निक्लिरहँदा उसले कुनै नि एउटा मार्केटमा आफूलाई उभिन सक्ने हुनुपर्छ। यो औपचारिक शिक्षा बाहेक पनि उसले त्यो पाटाहरू पाउनुपर्छ हैन। त्यो कुराहरूमा उहाँहरूले सोध्नुहुन्छ म कता जाने थाहै छैन, विद्यार्थीलाई थाहा छैन। अनि हामी त्यो काँचो माटोलाई हामीले यसरी घुमाउँछौँ अन्य ठाउँहरूमा जाँदा ल अहिले यो होइन, हामी त्यो भन्दैनौँ। हामीले यो कोर्ससँगै हैन यो पूर्वाधारभित्रबाट तपाईँलाई अरू कोर्सहरू निःशुल्क प्रोभाइड गर्छौँ, जसले तपाईँलाई भोलि तपाईँ कमर्स पढेको विद्यार्थी ब्याङ्किङ सेक्टरमा जाने हो कि उद्योगमा जाने हो कि आफ्नो व्यवसाय चलाउने हो कि हैन एउटा उद्योगपति आफै बन्ने हो कि त्यो पाटोका लागि हामी 1 महिनामा 2-4 वटा सेसनहरू फरक समयमा राखेर उहाँहरूलाई सचेत तुर्याउँछौँ, ताकि हामीसँग बीबीएस फर्स्ट इयरका लागि यो वर्ष 200 जना विद्यार्थी भर्ना भयो भने त्यो मध्येको 4 वर्ष पार गर्दै गर्दाखेरि 10 जना विद्यार्थी नेपाल बैंकको सानो तहमा पुग्यो भने पनि त्यो यो संस्थाको लागि गर्व गर्न लागेको हुन्छ। त्यसै गरी बिएड तर्फका विद्यार्थीको पहिलो लक्ष्य शिक्षक बन्ने हुनसक्छ, निजामती सेवामा जाने हुनसक्छ, अरू डेभलपमेन्ट सेक्टरमा जाने हुनसक्छ, विविध हुनसक्छ हैन। ती पाटाका लागि पनि हामी त्यो खालका फरक कोर्सहरू अरूलाई हामी प्रचार गरेर होइन, भित्रदेखि विद्यार्थीसँग छलफल गरेर विज्ञ व्यक्तिहरूलाई उहाँहरूको बिचमा राखेर सचेत तुल्याउँछौँ। त्यसले मलाई लाग्छ उहाँहरू औपचारिक कोर्स पास गरिरहँदा हैन आफ्नो व्यावसायिकतामा पनि पास हुनुहुन्छ। हाम्रो लक्ष्य त्यो। जस्तो नि सर, दिनानुदिन कलेजको सङ्ख्या थपिँदो क्रममा छ। अब कलेज थपिएसँगै अस्वस्थ प्रतिस्पर्धा पनि थपिएको छ। विद्यार्थीहरूले कलेज कसरी छनौट गर्ने त्यसो भए? हो, यो विषय चाहिँ अलिकति फरक र अलि सोचनीय विषय हो है। किनभने हामी सुरुमा जाँदाखेरि मोहित हुन्छौँ, प्रभावित हुन्छौँ र विद्यार्थीले त्यसलाई देखेर छनौट गरिहाल्नुहुन्छ हो। त्यहाँ भित्रका कुराहरू उहाँहरूले थाहा पाउनु भएको हुँदैन हैन। जस्तो भन्नु न, अहिले पनि त्रिभुवन विश्वविद्यालय अन्तर्गतका आङ्गिक कलेजहरूमा पढ्ने विद्यार्थीको चाप त्यति नै छ, तर उनीहरूले त प्रचार प्रसार गरिरहेको त छैन, केही पनि गरेको छैन हैन। अनि तपाईँ निजी क्याम्पसहरूमा जानु भने कति धेरै ठुला ठुला प्रचारहरू छन्, तर जब मार्केटमा हामीले हेरौँ त कताको जनशक्तिले क्याप्चर गरिरहेको छ हैन। भनेपछि हामी एउटा सामुदायिक क्याम्पस हो, हामीले आँखा कमाएर जम्मा गरेर कसैलाई बाँड्नुपर्ने हुँदैन। हामी यही कलेजमा खर्च हुन्छ, हाम्रै विद्यार्थीलाई छात्रवृत्ति सम्बोधन गर्छौँ, यही समाजका लागि हाम्रो आम्दानी बढ्यो भने यही समाजका लागि योगदान गर्छौँ। भनेपछि यहाँको स्रोत अरूले लाने होइन नि त हैन। त्यसकारण विद्यार्थीले बुझ्नु पर्यो कहाँ कस्तो खालको जनशक्ति बाट त्यो संस्था सञ्चालित छ, त्यसको लक्ष्य के छ। सोच्नुहोस् न, आज हामीसँगै जन्मेका कलेजहरू अथवा हामीभन्दा 20 वर्ष 30 वर्ष अगाडि जन्मेका कलेजहरू आफ्नो पूर्वाधारै छैन हैन। उनीहरू विद्यार्थी अलि बढी जम्मा गर्नुभयो होला, तर हामी यो पूर्वाधारबाट के सङ्केत गरिरहेका छौँ भनेदेखि हाम्रो लक्ष्य भनेको आजका लागि होइन, 100 वर्षसम्म कपन बहुमुखी क्याम्पसले हैन शैक्षिक जनशक्ति उत्पादन गर्छ, त्यसलाई राष्ट्र र अन्तर्राष्ट्रिय स्तरमा पुर्याउँछ। त्यो हाम्रो लक्ष्य। त्यसो हुँदा हामी आजका लागि यो काम गरिरहेका छैनौँ, भोलिका लागि गरेका छौँ। विषय छनौट कसरी गर्ने सर? विषय भन्ने चिज अलिकति फरक हेर्नुहोस्, तपाईँको लगाव के छ, तपाईँको चाहना के हो। हामीले विद्यार्थीलाई भन्छौँ कि यो विषय पढ्यो भने यस्तो, त्यो होइन, हुँदै होइन। उसको लगावले के भन्छ, ऊ कहाँ पुग्ने इच्छा राख्छ है, त्यो कुरामा भर पर्छ है। त्यसका लागि म जहिले पनि भन्ने गर्छु, हामी अरूले भन्दा फरक तर निरन्तर ढङ्गले लाग्यौँ भने जुनसुकै विषय पढ्दा नि हुन्छ, तर त्यो विषय पढेर जाने बाटो के हो भन्ने कुरा उसले पहिचान गर्छ। जस्तो नि सर, अहिले अब कक्षा 12को सम्मको शिक्षालाई विद्यालय तहको शिक्षा, जहाँ चाहिँ अहिले पुरानो धर्रामा छैन, पुरानो फ्याकल्टीमा छैन, अब ब्याचलर्स तहदेखि उसले एउटा प्रोफेसनल विषय चयन गरेर जान सक्छ सर। अब त्यसमा केही व्यवधान होला, विद्यार्थीहरूलाई एक खालको चासो रहला, कन्फ्युजन रहला, कसरी लिने सर विषय? म यहाँ तपाईँ ठ्याक्कै अब
यसरी व्याख्या गर्यो भन्ने हजुरले बुझ्नुहुन्न। हेर्नुहोस् त, हामी देशमा पिएचडी गरेको पत्रकार सरहरू पनि पाउँछौँ हो, तर भर्खर ब्याचलर भर्खर +2 पास गरेको पनि एकदमै पर्खर, एकदमै शुद्ध, एकदमै नीतिमा हिँड्ने पत्रकार सर पनि हुनुहुन्छ कि हुनुहुन्न? जब मार्केटमा हुनुहुन्छ नि, यहाँले त देख्नु भएको छ नि, हजुरहरूकै विषयसँग मैले जोडेँ भनेपछि अब भन्नुहोस् त, त्यो विषयले के फरक पार्दो रहेछ, डिग्रीले के फरक पार्छ कि व्यावसायिकता मुख्य कुरा हो? त्यसकारण पहिलो भनेको मनभित्रबाट म यो बन्ने भन्ने कुरा विद्यार्थीभित्र आउनु पर्यो, अनि त्यसमा अरूले भन्दा आफू के फरक तरिकाले लाग्ने र त्यो गन्तव्यमा पुग्ने भन्ने कुरा विचार गर्नु पर्यो। त्यो मुख्य कुरा हो। त्यसकारण हामी विद्यार्थीलाई त्यो कुरा प्रष्ट भनिदिन्छौँ। ढाँटेर 2 महिना चल्छ हेर्नुहोस् होइन, दीर्घकाल चल्दैन हो। त्यसकारण कपन बहु क्याम्पस एउटा त्यस्तो केन्द्र हो जहाँ सत्य कुरा मात्रै हुन्छ र सत्य दिशा मात्रै विद्यार्थीका लागि निर्देशन हुन्छ र भोलि उनीहरू व्यावसायिक हिसाबले आफ्ना ठाउँमा उभिन सक्छन्। हामी त्यो चाहन्छौँ। जस्तो नि ब्याचलर्स तहमा विद्यार्थीहरू केही कुरा गर्दाखेरि पहिलो वर्ष जुन उत्साहसहित विद्यार्थीहरू आउँछन्, अन्तिम वर्षमा पुग्दाखेरि धेरैले पढाइ छोडिसकेको अवस्था हुन्छ अथवा अन्यत्र सेक्टरतिर उहाँहरूको लगाव बढिसकेको हुन्छ। सर, एउटा विद्यार्थीले युनिभर्सिटी तहको पढाइलाई कसरी लिनेछ? हो, यहाँनिर हाम्रो यो एउटा संस्थाको समस्या होइन, यो राष्ट्रिय समस्या हो है। हामीले पाठ्यक्रम र त्यसको पाठ्यक्रमलाई समयमा सकेर समयमा परीक्षा लिइदिने पद्धतिमा समस्या छ। जस्तो हामी 4 वर्षे कोर्स अफर गरिरहेका छौँ ब्याचलर लेभललाई भनेपछि त्यो 4 वर्षे कोर्स भनेको चान्चुने होइन है, चान्चुने होइन, एकदमै लामो समय हो। किनभने उनीहरू झन्डै 18-20 वर्षको उमेरमा त्यो ठाउँमा पढ्न आइपुग्छन् होइन। 4 वर्ष त्यहाँ गयो भने त्योसँगै हामीले सिप दिन सक्यौँ भने उनीहरूमा निराशा हुँदैन। त्यही भएर अघि मैले भने हामी विज्ञ सरहरूलाई उहाँहरूलाई फरक चिजहरू दिने प्रयासमा लागिरहेका छौँ भनेर होइन। नत्र सकेनौँ भने त जबका लागि नै ठाउँ थाहा छैन होइन, औपचारिक कोर्समा मात्रै लागिरहेको छ। अनि भनिसकेपछि त भनौँ न, महँगा सहरहरूमा बसेर पठन पाठन मात्रै गर्छु भन्दा त धेरै गाह्रो छ नि होइन। त्यसो हुँदा टाइममा परीक्षा र शैक्षिक गतिविधिहरू जहाँबाट सञ्चालन हुनुपर्थ्यो, किनभने गभर्न गर्ने भनेको त विश्वविद्यालयले हो नि त। त्यहाँनिर अलिकति समस्या छ। त्यो समस्यालाई बिस्तारै राज्य प्रणालीले समाधान गर्ने बाटो नै लिइरहेको छ अहिलेको पछिल्लो परिवेशमा होइन। जब हामी सबै मुद्दाहरू अब भनेको समृद्धि र विकास हो भन्नेमा लागिसकेको छ नि त राज्य, त्यसकारण विश्वविद्यालयले नै अब त्यसलाई सिस्टममा लान्छ भन्ने अपेक्षा गर्छ। जस्तो नि सर, ब्याचलर्स तहको पढाइमा जो विद्यार्थीहरू सहभागी भइरहन्छ, उसले अध्ययनलाई अगाडि बढाइरहेको हुन्छ, त्यो सँगै केही जब गरौँ अथवा केही काम गरौँ जसले गर्दा आफूलाई पनि सस्टेन होस् र पढाइलाई पनि अगाडि बढाउन सकियोस् भन्ने विद्यार्थीहरूको आम धारणा रहेको छ। विद्यार्थीहरूलाई यहाँको सल्लाह सुझाव के रहन्छ सर? एकदमै के भन्नुहुन्छ? साह्रै राम्रो कुरा गर्नुभयो। मैले के भन्छु भनेदेखि औपचारिक शिक्षा एउटा सर्टिफिकेट हो भने काम अर्को सर्टिफिकेट, काम अर्को प्रमाणपत्र हो, त्यो पनि अर्को डिग्री हो। त्यसकारण हामीले कामलाई र शिक्षालाई सँगै अगाडि बढाउनुपर्छ। ती दुवै पक्षलाई सँगै अगाडि बढाइरहँदा हामी दुवैतर्फ सफल हुन्छौँ। तर त्यसका लागि लगाव चाहियो, समय व्यवस्थापन चाहियो होइन, निरन्तरता चाहियो र अरूले भन्दा जस्तो पढ्ने मात्रै साथीले भन्दा आफूले फरक तरिका पनि अपनाउनु पर्यो होइन। अब कसैको लागि त घरेसी अवस्थाले पढ्न बाहेक अरू जस्तो भनौँ न, मैले अहिले पनि त्यो परिपाटी छ होला, स्याङ्जा गुल्मी पर्वतको केही ठाउँ अझ स्याङ्जाको सदरमुकाम वरिपरि छोराछोरीले ब्याचलर पास गरिसकेपछि, स्नातक तह पास गरिसकेपछि कम्तीमा 1 वर्ष निजामतीका लागि तयारी गर्न बाबाआमाले व्यवस्थापन गर्नुहुन्छ। तर सबै नेपालीका छोराछोरीलाई त त्यो अवस्था छैन नि त, किनभने त्यो बुझाइको कमी पनि हो, आर्थिक अवस्थाका कुरा पनि हुन् होइन, चेतनामा पनि प्रखरता नभएर हो नि त। नत्र कतिपय अभिभावकका छोराछोरीलाई त त्यो अवस्था हुन्थ्यो, तर निजामतीमा किन जाने के हो भन्ने कुरा पनि त त्यो पुगेको छैन नि त होइन। जति ती जिल्लाको सदरमुकामका मान्छेलाई थाहा छ होइन, भनेपछि त्यो चाहिँ फरक विषय हो। नयाँ भर्नामा यहाँहरू केन्द्रित हुनुभएको छ, भर्नाको प्रावधान के राख्नु भएको छ सर? हामीले अहिले भनेको अब यो कोभिड पछाडि आउने विद्यार्थीलाई
हैन, किन कोभिडले हामी सबैलाई मार गर्यो। त्यसो हुँदा सकेसम्म भर्ना शुल्क हामी एउटा तय गरे पनि विद्यार्थीका लागि निःशुल्क गराउने प्रयास गर्छौँ र मेगा छात्रवृत्ति मार्फत हाम्रो झन्डै 15 लाखको मेगा छात्रवृत्ति निर्माण भएको छ हाम्रा अक्षय कोषदाताहरूबाट। उहाँहरूलाई छात्रवृत्तिमा कसरी अगाडि बढ्ने हो त, भोलि मास्टर एमफिल पिएचडी गर्दा पनि मैले छात्रवृत्ति लिनुपर्छ, त्यो मेरो अधिकार हो भन्ने कुरा उहाँहरूलाई सिकाउँछौँ हाम्रो प्रशासनिक प्रणालीबाट हैन। र सामान्य मन्थली फी उहाँहरूसँग लिएर हामीले उहाँहरूको लागि चाहिने गुणस्तरीय शिक्षा र सँगसँगै अहिले मैले भने र जुन विज्ञ सरहरू मार्फत अनौपचारिक उहाँहरूको व्यावसायिकता जस्तो कमर्सको विद्यार्थीका लागि ब्याङ्किङ सेक्टरको होला, उद्योग सेक्टरको होला हैन, एजुकेसनका विद्यार्थीका लागि शिक्षा निजामती ती सेक्टरका कक्षाहरू पनि हामी फरक समयमा इच्छुक विद्यार्थीहरूलाई विज्ञ सरहरू मार्फत, किनभने यो त एउटा यस्तो गन्तव्य बन्दैछ कपनमौली क्याम्पस, अनुसन्धान शिक्षा हैन र त्यो नीतिगत व्यावहारिकताको एउटा सङ्गम बन्दैछ। कपनका यी 3वटा वडा जहाँ मलाई लाग्छ सबैभन्दा धेरै बसोबास गर्ने वडा हो यो हैन, नगरपालिकाभित्र 10, 11, 12 अझ 10 सबैभन्दा धेरै जनसङ्ख्या भएको वडा र यो गन्तव्य त्यसरी एउटा शैक्षिक उचाइको केन्द्र बन्दैछ। अबको जोड के रहन्छ सर कलेजको? अझै 1-2 वर्ष हामीलाई पहिलो पाटो भनेको पूर्वाधारले थिच्छ र सँगसँगै अब हामी नीतिगत निर्णय नै गरिसकेका छौँ। QA गुणस्तर प्रत्यायोजन त्यो हाम्रो अबको पाटो हो। त्यसले हामीलाई सबै ठाउँमा प्रणालीमा लगिदिन्छ, सबै ठाउँमा। त्यो भनेको हाम्रो शैक्षिक पाठलाई पनि प्रणालीमा लान्छ, हाम्रो पुस्तकालय व्यवस्थापनलाई पनि प्रणालीमा लान्छ, हाम्रो तालिम व्यवस्थापनलाई पनि प्रणालीमा लान्छ, हाम्रो अनुसन्धानलाई पनि प्रणालीमा लान्छ, हाम्रो जनशक्तिलाई, यी सबै कुराले हाम्रो जनशक्तिलाई पुरै प्रणालीमा हिँड्न सिकाउँछ, प्रणालीमा काम गर्न सिकाउँछ, शैक्षिक गतिविधिहरू सञ्चालन गर्न सिकाउँछ। हाम्रो अबको लक्ष्य भनेको त्योबाट दायाँ बायाँ हुँदैन। QA एउटा मात्रै लक्ष्य QA हो, त्यो प्राप्तिका लागि हामी लाग्ने बाटो निर्माण गरिसक्यौँ। कुराकानीको अन्तिममा छौँ, विद्यार्थी अभिभावकको लागि के भन्नुहुन्छ? एकपटक हाम्रो कलेजमा भिजिट गरिदिनुहोस् र हाम्रा कुरा सुन्नुहोस्। तपाईँहरूले एउटा सही गन्तव्य यदि कपनमौली क्याम्पसमा आफ्नो छोराछोरीलाई आफूलाई भर्ना गर्नुभयो भनेदेखि सही गन्तव्यमा पुगे भनेर भन्ने आधारहरू त्यसका बाटाहरू हामी दिन्छौँ। म त्यति निवेदन गर्न चाहन्छु। एकपटक कलेज चाहिँ भ्रमण गर्नुहोस् र यसमा पढ्ने निर्णय गर्नुहोस् भन्न चाहन्छु। हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ। यो जुन विषयवस्तुमा तपाईँले छलफल गराइदिनु भयो यसका लागि केटिएम खबर र तपाईँ श्याम कार्कीलाई पनि धन्यवाद। हस्, थ्याङ्क यू। नमस्कार सर, थ्याङ्क यू। KTM को शैक्षिक विषय संवादमा आज हामीले कुराकानी गऱ्यौँ कपन मल्टिपल कलेजका क्याम्पस प्रमुख भूमिदत्त पौडेल सरसँग मूलतः कलेज केन्द्रित कुराकानीलाई जोड्ने प्रयास गऱ्यौँ र अबको लागि भने KTM को इन्टायर टिमको साथबाट आजको शैक्षिक संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्। नमस्ते।